स्वास्थ्य क्षेत्र चिकित्सा क्षेत्र में कार्यरत रहनु भएका विज्ञ विशेषज्ञ व्यक्तित्वहरूसँग यो आजसम्म को लकडाउन को स्थिति पछि अब कुन तरिकाले के पद्धति के खालका मापदण्ड वा शर्त वा यो भइरहेको अहिलेको बन्दाबन्दी को सिचुएसन नयाँ मोडालिटी के अपनाएर जाँदा आम नागरिकहरूलाई अझ सहज हुन्छ र यो रोगको संक्रमणलाई बढ्न नदिन यसलाई नियन्त्रण राख्न सकिन्छ भन्ने दुईटा बुँदामा केन्द्रित भएर स्वास्थ्य तथा चिकित्सा क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग राय सुझाव लिने काम आज सम्पन्न भएको छ। यसलाई हामी आन्तरिक तहमा बसेर उच्च स्तरीय समन्वय समितिका माननीय मन्त्रीज्यूहरू सहितको टिममा बसेर यसलाई फेरि एकचोटि सुझावहरूलाई परिमार्जित ढङ्गले तयार पार्छौँ र त्यसलाई निर्णयको तहमा पुग्नेछ। त्यो एउटा सुझाव सङ्कलनको क्रम रह्यो। दोस्रो कुरा, जापानमा विभिन्न सिलसिलामा तालिम अध्ययन लगायतका सिलसिलामा जापानमा रहिरहनुभएका र तत्काल नेपाल आएर बस्नुभएका र अहिले फेरि जापानै जान चाहनुभएका करिब 600 जना जति विद्यार्थी तथा जापानमा रहनुभएका नेपाली नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई आवश्यक जाँच परीक्षण र अध्यागमन सम्बन्धी प्रक्रियाहरू पुरा गरेर चार्टर फ्लाइटबाट जापान फिर्ता जान अनुमति दिने निर्णय भएको छ। त्यस्तै गरी हङकङ आइडी प्राप्त भएर वर्किङ पर्मिट पाएर हङकङमा बसिराख्नुभएका तर हाल नेपाल आइपुग्नुभएका, हाल भन्नाले यो कोरोनाको संक्रमणको अगाडि नेपाल आएर लकडाउनमा पर्नुभएका नागरिकहरू व्यक्तिहरूलाई पनि आवश्यक प्रक्रिया अध्यागमनका प्रक्रियाहरू पुरा गरेर चार्टर फ्लाइटबाट हङकङ फिर्ता जाने दिने फिर्ता जान दिने स्वीकृति आजको बैठकले गरेको छ। त्यसै गरी अब लकडाउनको 5 गते पछिको स्थिति कसरी लैजाने भन्ने सन्दर्भमा केही अहिले भइरहेको मोडालिटीमा अझै केही समीक्षा गर्दै अझ नयाँ ढङ्गले सेक्टरल्ली अब अति जोखिमयुक्त स्थान, मध्यम जोखिमयुक्त स्थान र न्यून जोखिम स्थानहरूको पहिचान गर्दै त्यसलाई चाहिँ नि नयाँ ढङ्गबाट विश्लेषण गरेर तय गर्ने, त्यसको यो बन्दाबन्दीको स्थितिलाई सञ्चालन गर्ने मोडालिटीलाई परिमार्जन गरेर तय गरेर लागू गर्नेतर्फ कमिटी अगाडि बढेको छ। कालको अवस्थालाई विश्लेषण गर्दा धेरै आतिन नपर्ने तर सावधानीपूर्वक अपनाउनु पर्ने विभिन्न विधिहरू जसलाई चाहिने निरन्तरता दिनुपर्ने, यही विषयमा केन्द्रित भएर उहाँहरूले सुझावहरू दिनुभएको छ। सुझावहरू अलि विस्तृत छन्, त्यसलाई अझ हामी निखार गरेर फेरि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।